नमस्कार, दैनिक कार्यक्रम एपी टॉक टाइम मा स्वागत छ। म निराजन भण्डारी। गत वर्ष 2077 फागुन 21 गते तीन बुदे सहमति तत्कालीन केपी शर्मा ओलीको सरकारसँग गरेर शान्तिपूर्ण राजनीतिक गतिविधिमा आएको नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहको केन्द्रीय कमिटीको बैठक भर्खरै सकिएको छ। केन्द्रीय कमिटीको बैठकमा आसन्न स्थानीय निर्वाचन र आउने निर्वाचनहरूमा भाग लिने नलिने विषयमा पनि घनीभूत छलफल भएका समाचार बाहिरिएका छन् र विप्लव समूहमा स्पष्ट रूपमा दुई धार देखिएका कुराहरू बाहिर आएका छन्। वास्तविकता के हो? विप्लव समूह, नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह अब आगामी चुनावमा कस्तो रणनीतिमा लाग्छ, के गर्छ, आगामी बाटो के छ र समसामयिक राजनीतिक परिस्थितिमा विप्लव समूह कसरी अगाडि बढ्दैछ, यी विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ। यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका सचिवालय सदस्य नेता हेमन्त प्रकाश ओली। स्वागत छ यहाँलाई। धन्यवाद। अस्ति 14 गते तपाईँहरूको केन्द्रीय कमिटीको बैठक सकियो। 4 गतेदेखि 14 गतेसम्म 10 दिनसम्म काठमाडौँमा केन्द्रीय कमिटीको बैठक भएको थियो। कस्तो रह्यो केन्द्रीय कमिटीको बैठक? यसपालिको चाहिँ केन्द्रीय समितिको बैठक, हामी त्यसलाई 8 केन्द्रीय समिति भन्छौँ, 8 केन्द्रीय समितिको 12 बैठक एउटा तरङ्गमय, एउटा चाहिँ बहसमय भयो र चाहिँ हाम्रो पार्टी जीवित पार्टी हो भन्ने कुरा यो बैठकले प्रमाणित गरेको छ, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो पार्टी विचारधारात्मक र राजनैतिक रूपले पनि एउटा नयाँ उचाइमा पुग्दैछ, अथवा मार्क्सवाद लेनवाद माओवादको विकासको एउटा प्रक्रियामा यो अगाडि बढ्दैछ भन्ने सङ्केत यो बैठकले गरेको छ र यसले चाहिँ सबै साथीहरूमा एक प्रकारको बहस, एक प्रकारको उत्साह, एक प्रकारको अघि बढ्ने प्रेरणा चाहिँ प्रदान गरेको छ। अब जुन प्रकारको उत्साह, प्रेरणा 8 केन्द्रीय समितिको बैठकले गर्यो, ल्यायो, त्यो तरङ्ग भन्नुभयो तपाईँले, तर बाहिर समाचारहरू आइरहेका थिए, अब तपाईँले त्यो कुरा प्रस्ट्याउनु पनि हुन्छ। यस पटकको बैठकमा चाहिँ अलिकति अन्तर्विरोधका आवाजहरू बढी आए, होइन? अब चुनावमा जानुपर्छ भन्ने समूहको आवाज पनि बुलन्द रूपमा प्रस्तुत भयो, यद्यपि बैठकले त्यसलाई अनुमोदन गरेन, त्यो आफ्नो ठाउँमा छ, तर पनि त्यो प्रकारका बहसले पार्टी एक ढिक्का अलि छैन, पार्टीभित्र विचारमा अन्तर्द्वन्द छ भन्ने कुरा पनि पुष्टि गर्यो भन्ने हिसाबले पनि चर्चा भइरहेको छ नि। होइन, कुरा त्यसको ठिक उल्टो हो। किन भन्दाखेरि चाहिँ जब पार्टीभित्र लामो समयदेखि छलफल हुन नसकेर रहेका विषयवस्तुहरू गुम्सिएका हुन्छन्, तिनीहरू चाहिँ बाहिर प्रकाशमा आउँछन् यस्ता बहसद्वारा चाहिँ। प्रकाशमा आइसकेपछि तिनले के गर्छन् भने मूर्त रूप लिन्छन् र तिनले अगाडिको बाटो, अगाडि जाने बाटो समात्छन्, जसले गर्दाखेरि चाहिँ यसले त पार्टीमा झन् ज्यान थपेको छ, झन् उत्साह थपेको छ। यसको मतलब चाहिँ जस्तो कि पार्टीमा यो संसदीय चुनावमा भाग लिने कि नलिने भन्ने विषयमा चाहिँ बहस भयो हाम्रो चाहिँ। संसदीय व्यवस्थाको चाहिँ यो अहिले स्थानीय निर्वाचन जो घोषणा भएको छ, यसमा भाग लिने कि नलिने भन्ने सन्दर्भमा हाम्रो बहस के भयो भने, हामीले के भनेका छौँ हिजो चाहिँ, हामीले 69मा प्रचण्ड को नेतृत्वमा रहेको जुन चाहिँ माओवादी केन्द्र थियो त्यसबाट विद्रोह गर्दा के भनेका छौँ भने, पहिलो कुरा त हामी यो संसदीय व्यवस्था मान्दैनौँ र यो संसदीय व्यवस्थाको संविधान कानुन पनि हामी मान्दैनौँ। दोस्रो कुरा, फेरि पनि हामी चाहिँ विद्रोह गरेर वैद्यजीबाट पनि अलगिएका छौँ। तेस्रो कुरा, अझै मूर्त रूपमा भन्दाखेरि चाहिँ हामी त्यो प्रक्रियामा जे सङ्घर्षको रिहर्सल गऱ्यौँ, वर्ग सङ्घर्षको, त्यस क्रममा हाम्रा 12जनाभन्दा बढी साथीहरूको चाहिँ ज्यान गइसकेको छ र त्यस्तै किसिमले फेरि पार्टीमाथि प्रतिबन्ध लागेको छ। पार्टीमाथि प्रतिबन्ध लागेपछि 3 बुँदे सहमति जो भएको छ त्यसको पालन भएको छैन र त्यसपछि मूल रूपमा हामीले के गरेका छौँ भने, यो 3 बुँदेको क्रममा चाहिँ जनमत सङ्ग्रहको कार्यनीति ल्याएका छौँ। जनमत सङ्ग्रहको कार्यनीति भनेको चाहिँ हाम्रो के थियो त भन्दाखेरि चाहिँ, हामी चाहिँ व्यवस्थाकै चुनाव चाहन्छौँ
र त्यो हामीले सत्ताधारी पक्षहरूसित पनि राखेका थियौँ र केपी ओलीसित कुरा गर्दा पनि राखेका थियौँ र अहिले सत्ताधारी पक्षले त्यो सबै एजेन्डालाई चाहिँ व्यवस्था गरेर जसरी चुनावको घोषणा गर्यो त्यसरी मोरल्ली पनि चाहिँ अब चुनावको उपयोग गर्न मिल्दैन अर्को कुरा चाहिँ साथीहरूलाई जो बन्दी साथीहरू हुनुहुन्छ उहाँको चाहिँ पुरै रिहाई अझै पनि 50-भन्दा बढी साथीहरू हाम्रो जेलमै हुनुहुन्छ र त्यति बेलादेखि चाहिँ त्यो सहमति भएदेखि एउटा पनि साथी राजनैतिक निर्णयले चाहिँ कोही पनि छुटेको छैन अदालती प्रक्रियामा छुट्ने कुरा अर्को हो म स्वयं पनि चाहिँ बन्दी थिएँ र म आफै पनि तपाईँको चाहिँ अदालती प्रक्रियाबाटै छुटेको छु त्यसपछि गएर चाहिँ अर्को कुरा र महत्त्वपूर्ण कुरा अन्तिम कुरा के हो भन्दाखेरि चाहिँ हामीले जुन अहिले सत्ताको विपक्षमा छौँ र हामीले चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा क्रान्तिकारी धाराको प्रतिनिधित्व गरेका छौँ र सबै चाहिँ कम्युनिस्ट भनाउँदाहरू चाहिँ संसदीय आहालमा डुबिरहेको बेलामा थप भ्रम पार्नका लागि हामी अहिले उपयोग गर्न जान हुँदैन भन्ने किसिमले नै यो बैठकमा हामीले छलफल गरेका छौँ र त्यसमा हामी एकमत भएका छौँ त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ दुई धार अथवा चाहिँ विभिन्न धारहरू होइन कि हामी एउटै धारामा विभिन्न छलफलहरूको छलफल चाहिँ अनेक रूपमा भयो तर चाहिँ हामी एउटै चाहिँ उसमा निष्कर्षमा पुगेका छौँ अब चुनावमा जाने भनेर पार्टीका महासचिवले नै जुन प्रस्ताव राख्नुभयो बैठकमा त्यो अल्पमतमा पर्यो तपाईँहरू चुनावमा नजाने निर्णय गर्नुभएको छ विश्लेषकहरू के भन्छन् भने यो प्रस्ताव टेबल हुनु अथवा त्यहाँ जानु भनेकै एक हिसाबले चाहिँ एकमत नहुनु हो होइन त्यहाँ मत भिन्नता उत्पन्न हुनु हो बाहिर बोल्नु एउटा कुरा थियो होइन यसको मतलब विप्लव माओवादीमा रहेका ठुला ठुलो हिस्सा अहिले पनि संसदीय राजनीतिमा जान चाहन्छ चुनावमा भाग लिन चाहन्छ भन्ने कुरा पुष्टि गर्यो यसले भन्छन् नि त होइन त्यो कुरा होइन महासचिव कमरेडले चाहिँ मतलब आगामी हाम्रो क्रान्तिको लागि चाहिँ फाइदा यसबाट हुनसक्छ कि भन्ने एउटा खालको चाहिँ आकलन गर्नुभयो होइन त्यसबाट चाहिँ फाइदा होला कि भन्ने एउटा चाहिँ विश्लेषण कहिलेकाहीँ के हुन्छ भने विश्लेषण गर्दा गर्दा गलत ठाउँमा पनि पुग्छ र उहाँले गलत गर्नुभयो भन्ने मेरो भनाइ होइन र उहाँले त्यहाँ टेबल गर्नुभयो त्यो छलफलको लागि चाहिँ राम्रै भयो त्यसले चाहिँ फेरि सबै साथीहरूले त्यहाँ छलफल गर्दा चाहिँ अहिले चुनावमा भाग नलिने पार्टी दर्ता गरेर चुनावमा भाग लिने कुरा गलत हुन्छ र चाहिँ हामीले यो संसदीय व्यवस्थाको भण्डाफोर गर्दै जनमत सङ्ग्रहकै कार्यनीतिमा चाहिँ अघि बढ्नु नै सही हुन्छ भन्ने निष्कर्ष निकाल्यौँ त्यो महासचिवको पनि निष्कर्ष हो त्यसो भावनाले पार्टी चाहिँ दुई धार भन्ने छैन अब गएको वर्ष 77 फागुन 21 गते 3 बुँदे जुन सहमति भयो केपी ओली तत्कालीन प्रधानमन्त्री केपी ओलीको सरकारसँग त्यसमा तपाईँले अलिकति भन्नु पनि भयो त्यसको 2 नम्बर बुँदामा शान्तिपूर्ण गतिविधिमा आउने प्रतिबन्धहरू फुकुवा गर्ने भन्ने कुरा थियो अब शान्तिपूर्ण गतिविधिमा आउने भन्नुको मतलब त चुनावमा पनि भाग लिने होइन अरू राजनीतिक दलहरू जस्तै जनमत लिने र त्यहीँबाट चाहिँ आफ्ना विचारहरू प्रस्तुत गर्ने भन्ने अर्थ लाग्छ होइन त्यो अर्थ लाग्दैन हामीले भनेको के हो भने हामी अलिकति एउटा भनौँ न भन हिंसात्मक गतिविधिहरू पनि भइराखेका थिए त्यति बेला किनभने प्रतिबन्धको प्रतिरोध गर्नु थियो त्यो किसिमले हामी वास्तवमा कुनै युद्धको सुरुवात गरेको त होइन हिजो पनि त्यतापट्टि हामी गएकै थिएनौँ र हामीमाथि अनावश्यक रूपले प्रतिबन्ध लगाइयो किन लगाइयो भने हामी दलाल पुँजीवादका विरुद्ध लड्यौँ जस्तो कि चाहिँ एनसिएल जस्ताले कर तिरेका छैनन् अरबौँ कर छली गरिरहेका छन् र उनीहरूले चाहिँ घुस खुवाइरहेका छन् यो प्रवृत्ति ठिक होइन भनेर हामीले त यो देशको सरकारलाई नै सत्तालाई नै सहयोग पुग्ने गरी जे काम गरिरहेका थियौँ उनीहरूका दलाल उनीहरूलाई चाहिँ मतलब विदेशीहरूले अथवा ती कम्पनीका मालिकहरूले जसरी मतलब धम्क्याए त्यसको त्यसलाई खुसी पार्नका लागि उनीहरूले हामीलाई जेल हाले प्रतिबन्ध लगाए होइन यो कुरा ठिक थिएन त्यस कारणले हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ हामी यसको जनमत यो चाहिँ शान्तिपूर्ण गतिविधिमा आउने भनेको के हो भन्दाखेरि चाहिँ हामीले जनमत सङ्ग्रहद्वारा व्यवस्थाको चाहिँ निर्वाचनमै जाउँ यो व्यवस्था यो प्रणालीले अहिले समस्याको हल गरेन होइन किनभने आज अदालतले उस्तै गरिराखेको छ त्यहाँ पनि भ्रष्टाचार मौलाइरहेको छ जहाँ न्याय दिने ठाउँ हो
हामीले सरकारमा हेर्दाखेरि पनि त्यही भ्रष्टाचारको स्थिति छ हैन समग्र चाहिँ मतलब राज्य सत्ताका अंगहरुमा भ्रष्टाचार नभएको कतै छैन यसले त समस्याको समाधान गरेन यो संसदीय व्यवस्थाले अर्को व्यवस्था हामीलाई चाहियो त्यो व्यवस्था भनेको वैज्ञानिक समाजवाद हो भनेर यो वकालत गर्दै यो चाहिँ कुराहरुलाई अगाडि सार्दै हामीले जे छलफल गरिराखेका छौ त्यो छलफलको प्रक्रियामा हामी शान्तिपूर्ण गतिविधिमा आएका हुँ नकि हामी चाहिँ यही व्यवस्थाकै मतलब चुनावमा भाग लिनलाई अथवा चाहिँ त्यहाँबाट चाहिँ हाम्रो जनमत प्रकट हुन सक्दैन किनकि मतलब अहिले चाहिँ यथावत रूपमा जुन राज्य सत्ता छ त्यो राज्य सत्ताले के गर्छ भन्दाखेरि चाहिँ सामदाम दण्डभेदको जो प्रयोग गर्छ चुनावमा त्यसमा चाहिँ निष्पक्ष मत आउने कुरा हुँदैन त्यसलाई चाहिँ त्यो त्यसलाई हामीले जनमत भन्न सक्दैनौ त्यसैले गर्दाखेरि चाहिँ हामीले व्यवस्थाकै परिवर्तनको लागि जसरी चाहिँ कुराहरु गरिरहेका थियौ र सबै दलहरुले शान्तिपूर्ण तरिकाले जाउ भन्ने एउटा छलफल भइसकेपछि र हाम्रो सरकारसित पनि त्यो छलफल भइसकेपछि हामीले जनमत संग्रहको कुरा त सरकारका मा बसेका सबै दलहरुसित कुरा गरेका थियौ र त्यो सही हो भन्ने कुरा पनि उनीहरुको थियो त्यो बारेमा एक शब्द नबोलिकन जो चुनावको घोषणा गरियो यो ठीक भएन र यो चाहिँ हाम्रो चाहिँ जवाफदेही के रे सरकारको यो जवाफदेही त भएन चाहिँ कम्तीमा छलफल गरेर एउटा टुंगो लगाएर जसरी जानु पर्थ्यो बन्दीहरु रिहाई गर्नु पर्थ्यो त्यो भएन भन्ने नै हाम्रो त्यसमा विरोध हो अब यो तीन बुदेकै कुरा गर्दा अन्य कुराहरु हामी गरौँला जस्तो राजबन्दीहरुलाई रिहाई गर्ने झुटा मुद्दाहरु खारेज गर्ने भन्ने कुरा भयो तपाई पनि त्यतिखेर जेलमा हुनुहुन्थ्यो तपाई छुट्नु भयो आज हामी कुराकानी गरिरहेका छौ त्यो तपाईले अघि नै भन्नुभयो यो अदालती प्रोसेसबाट हो राजनीतिक तहबाट होइन भनेर अहिले विप्लव समूहका कार्यकर्ताहरु यो तीन मुद्दे सहमतिपछि राजनीतिक हिसाबले छुटेकै छैनन् कोही पनि छुटेकै छैन कति बन्दीहरु छन् अहिले कति जनालाई मुद्दा लगाइएको छ 50 जना भन्दा बढी बन्दीहरु हुनुहुन्छ विभिन्न खालका चाहिँ मुद्दाहरू लगाइएका छन् अहिले सम्म पनि कुनै पनि मतलब क्याबिनेटको निर्णयले या कुनै पनि चाहिँ निर्णय गरेर चाहिँ छोडिएको छैन बरु उल्टै के भनिएको छ भने कानुनी समस्याहरू छन् भने जबकि चाहिँ राजनीतिक निर्णय भनेको कानुनी समस्याहरू के छन् भन्ने कुरा त्यतिबेला त प्रधानमन्त्रीलाई थाहा थियो नि त केपी ओलीलाई थाहा थियो यदि त्यसैको कन्टिन्युएसन हो यो सरकार पनि भनेपछि त यसले चाहिँ कानुनी प्रावधानलाई त त्यहाँ बाधा अड्काउ फुकाउ गर्नुपर्दछ अब तपाईहरु अहिलेको सरकारलाई एक हिसाबले गाली गरिरहनु भएको छ हाम्रो त्यो सुनुवाई भएन एकतर्फी रूपमा चुनाव घोषणा भयो गठबन्धन सरकारले भन्नु भएको छ यो भन्दा अगाडिको सरकार जुन सरकारले तपाईहरुसँग तीन बुझे सहमतिले गर्यो त्यतिखेर को सरकारले मुख्य रूपमा जोड दिनुपर्ने हो नि यो कुरालाई त त्यो बेला चाहिँ यो तीन नम्बर बुदा किन लाग्नु हुन सकेन त्यतिखेर तपाईहरु किन अलिकति हैन हामी लचिलो हुनुभयो अथवा नरम हुनुभयो तुरुन्तै चाहिँ यो तीन बुदे सहमति गर्न तयार हुनुभयो हैन त्यसको ग्यारेन्टी नभइकन हैन हामीले कुरा राख्यौ त्यति बेला पनि हामीले चाहिँ त्यति बेला दरोसितै कुरा राखेका थियौ कि छुट्नु पर्छ भनेर र उहाँहरूले ढिलाई गर्दै गर्दै जानुभयो र त्यसलाई चाहिँ कतैबाट त्यहाँ दबाब आयो जस्तो लाग्छ र उहाँहरूले राजबन्दीहरू कुनै पनि उहाँले रिहाई गर्नु भएन म समेत त्यसबाट छुट्न सकेको थिएन अथवा कयौं केन्द्रीय समितिका सदस्यहरू सबै चाहिँ जेलमै हुनुहुन्थ्यो हैन जेलमा रहेका कोही पनि चाहिँ छुटेका थिएनन् बरु यतापट्टि शेरबहादुरको नेतृत्वमा सरकार बनिसकेपछि अदालती प्रक्रियाबाट छुट्ने क्रम अलिकति भयो र त्यतिबेला झन् भएन र त्यतिबेला वास्तवमा केपी ओली सरकारले बेइमानी गरेको हो त्यो चाहिँ सम्झौता सहमति पालन नगरेको हो त्यत्रो कुरा भइसकेपछि त्यो गर्न सकिन्थ्यो अरूहरूलाई चाहिँ बरु छोड्ने काम भयो तर जो चाहिँ राजनीतिक बन्दीहरु हुन् तिनीहरुलाई छोडिएन त्यो खालको हामी छोटो ब्रेक लिन्छौँ फेरि कुराकानी अगाडि बढाउँला दर्शकबिन्दु हामी एपी टक टाइममा छौँ आज हामीसँग हेमन्त प्रकाश ओली नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका नेता हुनुहुन्छ हामी प्रत्यक्ष संवादमा छौँ एउटा छोटो ब्रेक ब्रेकपछि हामी फेरि आउनेछौँ
यो छोटो ब्रेक पछि पुनः स्वागत छ एपी टॉक टाइम मा. आज हामी कुराकानी गरिरहेका छौं नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका सचिवालय सदस्य यसका नेता हेमन्त प्रकाश ओली सुदर्शन सँग. विशेषतः शान्तिपूर्ण राजनीतिक गतिविधिमा आइसकेपछि विप्लव समूह अहिले के गरिरहेको छ र आसन्न निर्वाचनको यो सन्दर्भमा विप्लव समूहको भूमिका के रहन्छ यी विविध विषयमा हामी कुराकानी गरिरहेका छौं. पुनः स्वागत छ तपाईलाई. धन्यवाद. तपाईले अघिदेखि भनिरहनु भएको छ तपाईकै पार्टीका अरु नेताहरूसँग हामीले यही कार्यक्रममा पहिला पनि कुराकानी गरेका थियौ. त्यतिखेर पनि उहाँहरूले उठाउनु भएको थियो जन्म संग्रहको कुरा अनि व्यवस्थाको विषयलाई लिएर. यही व्यवस्थाको लागि भनेर यति धेरै अनि 7 दशक भन्दा बढी चाहिँ लाग्यो अनि यो प्रकारको व्यवस्था आयो अनि यो प्रकारको व्यवस्था भनेको विश्वकै एउटा राम्रो व्यवस्था हो भने चाहिँ यद्यपि नेताहरू ले यसमा न्याय गरेनन् स्वार्थी बने काम गरेनन् त्यो आफ्नो ठाउँमा छ. तर यो व्यवस्थाको विषयमा फेरि पनि जन्म संग्रह गर्नुपर्छ भन्ने तपाईहरुको जुन भनाइ छ अहिले त्यति सान्दर्भिक र त्यो सार्थक हुन सक्ने अवस्था छ अहिले? एकदम सार्थक छ. किनभने व्यवस्था परिवर्तन भएकै छैन. हाम्रो के हो भने मतलब राज पञ्चायती व्यवस्था देखि अहिले सम्म पनि परिवर्तन भएको छैन. व्यवस्था खाली त्यसमा सरकार परिवर्तन हो मतलब राज्य सत्ता अनि व्यवस्था परिवर्तन भन्नाले त पञ्चायत ढल्यो प्रजातन्त्र आयो राजा ढले यत्रो संविधान सभाको निर्वाचन दुई पटक भयो संविधान बन्यो. अब तपाईहरु अझै पनि व्यवस्था परिवर्तन भएकै छैन सरकार परिवर्तन भयो भन्नुहुन्छ यो त कसरी मिल्यो त? सरकारहरु मान्छेहरु पात्रहरु परिवर्तन भए र व्यवस्था परिवर्तन. किनभने व्यवस्था भनेको चाहिँ 6 चीज हुन्छ त्यसमा. नम्बर 1 मा त्यसमा सरकार हुन्छ. नम्बर 2 मा सेना हुन्छ. नम्बर 3 मा पुलिस हुन्छ. नम्बर 4 मा अदालत हुन्छ. नम्बर 5 मा प्रशासन हुन्छ ब्युरोक्रेसी भन्छन् जसलाई. नम्बर 6 मा जेल हुन्छ. तपाई यी सबै कुरा हेर्नु भयो भने अरु धेरै हेर्नु परेन. तपाईले एउटा कुरा मात्र हेर्नुस् कि गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री चाहिँ प्रचण्ड हुनुभयो र उहाँले एउटा कर्मचारी सेनाको चाहिँ प्रमुखलाई चेन्ज गर्न खोज्नुभयो तर उहाँ चिउत हुनुभयो. उहाँ आफै प्रधानमन्त्री नै चिउत भयो. यो त देखिराख्नु भएको छ किनकि सेना पुरानै थियो होइन. त्यसपछि गएर तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ केपी ओलीले पनि 5 वर्षै चलाउन खोजेका थिए सरकार. तर अदालत चाहिँ त पुरानै थियो पञ्चायतकालदेखिकै. अझ त्यसमा राणा राणाहरूकै सन्तान चाहिँ त्यसको प्रधान न्यायाधीश छन् र उनले के गरे भने भाइ तिमी चाहिँ हटर बालकोट जाऊ र प्रधानमन्त्री शेरबहादुर आउँछन् भनेर पार्टी पनि अलग अलग उनीहरूले गरिदिए अदालतले गरिदिए. त्यस कारणले हामीले चाहिँ राज्य सत्ताका पुरानै तानामाना राखेर बड चाहिँ व्यवस्था परिवर्तन भयो भनेर जो ढोङ पिटिराखेका छौँ यो नक्कली कुरा हो. त्यस कारणले व्यवस्था परिवर्तन भएको छैन. तर यो जति घटनाहरू भयो त्यो त संविधानको पालनाको लागि भयो नि. अब ती प्रमुखहरूले कार्यकारी प्रमुखहरूले आफ्नो शक्तिको आधारमा आफ्नो अनुकूल व्यक्ति परिवर्तन गर्न खोजे नियमलाई आफ्नो हिसाबले परिभाषित गरे त्यहाँनिरका कुराहरू धेरै छन्. अब त्यो त्यो बारेमा हामी नजाउँ. तर त्यो त यो व्यवस्था अथवा संविधानको दोष त होइन नि व्यक्तिको दोष हो. व्यक्तिलाई त सदाय हुनुपर्ने व्यवस्थाप्रति नै वितृष्णा र व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने कुरा किन त? किनभने त्यो व्यवस्था अनुकूलको त्यो संविधान छ हेर्नुहोस् है. त्यो संविधान पनि कसरी लेखियो भन्ने कुरा पनि हामीलाई थाहा छ. त्यसो भएको हुनाले यी सबै चाहिँ कुराहरू यथावत राखेर 6 अरू 5 अङ्गहरू यथावत राखेर सरकार एउटा मञ्चमा चाहिँ तपाईँको नयाँ नयाँ मान्छे अनुहार प्रस्तुत गरेर हुँदैन. किनभने मेसिन जस्तो छ त्यो मेसिन चेन्ज गर्नु भएन भने बिस्कुट उत्पादन गर्ने फ्याक्ट्रीले त बिस्कुट मात्रै उत्पादन गर्छ. त्यसमा चाहिँ अर्को मान्छे गएर अर्को चिज उत्पादन हुने होइन त्यहाँ चाहिँ होइन. त्यस कारणले त्यहाँ के गर्नु पऱ्यो भने मेसिनै परिवर्तन गर्नु पऱ्यो. त्यो मेसिन परिवर्तन भएको छैन. पुरानो आदतको सत्ता झन् परिवर्तन भएको छैन. तपाईँले देख्नुभयो नि भ्रष्टाचार फेरि किनै गरे त तिनीहरूले चाहिँ भन्दाखेरि जो चाहिँ त्यहाँ छाया सरकारका रूपमा अथवा चाहिँ मतलब थाई सरकारका रूपमा कर्मचारी तन्त्र छ. कर्मचारी तन्त्रले त चाहिँ नयाँ नयाँ आए पनि तिनीलाई भ्रष्टाचार गर्न सिकाउँछ अनेक तरिकाले त्यो किसिमले गर्छ. त्यस कारणले त्यसको चाहिँ आदतको सत्ता नै चेन्ज भएको छैन होइन. त्यसको सत्ता परिवर्तन पनि भएको छैन व्यवस्था परिवर्तन पनि भएको छैन. त्यसमा समग्र प्रणाली परिवर्तन भएन.
प्रणालीकै चाहिँ चेन्ज गर्नु पर्दछ र तदनुरूप फेरि चाहिँ आदतको सत्ता पनि परिवर्तन हुनु पर्छ भन्ने हाम्रो हो अब तपाईहरुले भन्नु भएको अहिले जनमत संग्रहमा जानु पर्छ वैज्ञानिक समाजवाद ल्याउनु पर्छ भन्ने जुन कुरा छ नि हो यसले अलिकति प्रश्न आउनुस् अब यो कसरी सम्भव छ अब जनमत संग्रहमा जान सक्ने अवस्था अब तपाईहरु त सान्दर्भिक देख्नुहुन्छ ठीक हो तर समग्र देशको परिस्थिति हेर्दा त जनमत संग्रहमा जान सक्ने अवस्था त त्यति सहज त अहिले देखिन्न तपाईहरु अब शान्तिपूर्ण राजनीतिमा पनि आइ सक्नु भएको छ हैन दबाब पनि अलिकति हिंसात्मक दबाबले त्यतातिर जान्छ कि भन्ने त्यो बाटो पनि रहएन हैन त्यो अब यति धेरै मेहनत गरेर यति धेरै वर्ष धेरै व्यक्तिहरुले जीवन बलिदान गरेर ल्याएको व्यवस्थाको विरुद्धमा फेरि एकपटक जनमत संग्रहमा जान्छु भन्ने जुन कुराहरु छ नि त्यो त मात्र एउटा कुरा जस्तो लाग्छ नि हामी बाहिरको मान्छेलाई तपाईहरुको पार्टी भन्दा बाहिरको मान्छेलाई त अहिले त कुरा जस्तै हो यो हैन किनभने मान्छेले जनयुद्धको सुरुवात गर्दाखेरि पनि यो कुरा हो भन्दै थिए र चाहिँ कतिपयले त यो पिपिरी बाजा बजाए जस्तै हो भनेर भन्दै थिए हैन त्यसको परिणाम के भयो त भन्दाखेरि चाहिँ एउटा आमूल परिवर्तनकारी ठूलो आन्दोलनको सुरुवात भयो तथापि त्यसका नेताहरूले गद्दारी गरे हैन त्यो कुरा आफ्नो ठाउँमा छ यो बारेमा तपाईले अघि नै पनि भन्नुभयो जन्मसंग्रहमा जाने भन्ने जस्तो कस्तो खालको तपाईहरुको कार्य दिशा चाहिँ के हो त त्यहाँसम्म पुग्ने त्यो त्यो बताउनुस् न हैन त्यही त हामीले भनिराखेका छौ कि जनमत संग्रहको कार्य दिशा के हो भने हामीले त्यसलाई सेटमा प्रस्तुत गरेका छौ पहिला त एउटा समीक्षा सभा हुनु पर्दछ हैन समग्र चाहिँ मतलब सर्वपक्षीय समीक्षा सभा हुनु पर्दछ दोस्रो कुरा त्यसमा प्रगतिशील संयुक्त सरकार बनाउनु पर्दछ र त्यो प्रगतिशील संयुक्त सरकारले चाहिँ तपाईको मतलब जनमत संग्रह गराउनु पर्दछ हैन त्यो जनमत संग्रहको प्रक्रियाबाट हामी वैज्ञानिक समाजवादमा जाने हुन्छ हाम्रो चाहिँ हैन अब यसमा अब यो जित हार हुन सक्ला हैन हामी त्यसमा जित्न सक्छौ भन्ने हाम्रो कन्फिडेंस हो आउनुस् सबै दलहरूलाई हामीले भनिन आउनुस् यसमा जाऊ हैन किनभने यो व्यवस्था तपाईले जति गरे पनि समस्याको समाधान हुँदैन हैन यस्तो भइरहने हो यहाँ चाहिँ हैन भ्रष्टाचार भइरहने हो विकास निर्माण केही नरहने हो एमसीसी पास भइरहने हो हैन यस्तो भन्छ चाहिँ जिज्ञासा चाहिँ आम रूपमा के हो भने सबैले यही व्यवस्था ठीक छ यही व्यवस्थाले नेता कार्यकर्ता सबै पालिएका पनि छन् सबैतिर तपाईले भन्नुभयो जस्तो भ्रष्टाचारमा लाग्छ त्यसमा हामीले विवाद गर्नुपर्ने कुरै कुनै कारणै छैन तर तपाईहरु एउटा पार्टी जुन पार्टी त्यति धेरै मजबूत पनि अहिले भइसक्या जस्तो देखिन्न अब फुट्दै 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 आउनु भएको छ तपाईहरु त्यो धारमा हुनुहुन्छ सच्चा क्रान्तिकारी कम्युनिस्ट हामी हो भनिरहनु भएको छ संगठन हेर्ने हो भने गाउँ गाउँसम्म त्यति धेरै विस्तार पनि भइसक्या छैन अलिअलि तपाईहरुले गरिरहनु भएको छ कसरी सम्भव छ भन्ने कुरा हो के हैन हामी चाहिँ तपाईहरुले मात्रै भने चीज को आधारमा तपाईहरुकै कुरालाई मानेर जन्म संग्रहमा किन जाने कसरी जाने त्यो कुरा सम्भव छ अहिले एकदम सम्भव छ किन भन्दाखेरि नि यस्तो हुन्छ तपाईको जति भ्रष्टाचार बढ्दै जान्छ जति चाहिँ मतलब अराजकता र संकट बढ्दै जान्छ तपाईले हेर्नुभयो संसारमा पनि शान्ति चयन छैन यसको विकल्प त यो त सबै संसदीय व्यवस्थाले गर्दा हो संसारको जो संसदीय व्यवस्था छ पुँजीवादी व्यवस्था छ हाम्रो देशमा त झन् दलाल पुँजीवादी व्यवस्था छ यो व्यवस्था रही रहेसम्म चाहिँ यस्तो संकट भइरहन्छ यसको विकल्प जनताले खोजिरहन्छन् र अहिले हामीले बत्ती बाल्ने हो यता है बाटो भन्दिने हो बाँकी कुरा त जनताले फैसला गर्ने हो हैन जनताले फैसला गर्ने हो अहिले जनमत संग्रह भनेर मानुन या नमानुन हैन नमान्न पनि सक्छन् हैन नमानुन त्यो हामीलाई केही मतलब छैन हामीलाई के मतलब छ भने हामी हाम्रो उद्देश्यमा पुग्नु पर्दछ त्यो उद्देश्यमा पुग्नका लागि अहिले बत्ती बालेर त्यतातिर चाहिँ हामीले देखाइदिनु पर्छ अब हामी लगभग अन्त्यमा छौ एउटा दुईटा क्वेशन बाँकी छ तपाईको लागि चुनाव घोषणा भइसक्या छ स्थानीय हैन बैशाख 30 मा राजनीतिक दलहरुले चुनाव लाइसकेका छ विप्लव समूहले के गर्छ यो चुनावमा चुनाव बिथोल्ने खालको के कार्यक्रम अगाडि बढाउँछ कि चुप लाएर हेर्छ कि के गर्छ हामीले बिथोल्नु पर्दैन जनताले आफै पार्टी पार्टीका बीचको कलहले आफै यो बिथोलिन्छ यो वास्तवमा चाहिँ कुनै चुनाव हुँदैन यो त खाली पैसाको चाहिँ चुनाव हुन्छ हैन अथवा साम दाम दण्ड भेदको पर्यो जसले बढी पैसा खर्च गर्छ त्यसैले जित्छ त्यसकारणले यसमा कुनै जनमत मतलब त्यो तपाईहरुको कुरा भयो हजुर चुनावमा तपाईहरुको कुनै अवरोध हुँदैन चुनाव हुन्छ तपाईहरुले त्यसलाई चुनाव माने पनि नमाने पनि चुनाव हुन्छ अवरोध केही हुँदैन हाम्रो अवरोध के हुन्छ भने हामी सभाहरु गर्छौं
शान्तिपूर्ण तरिकाले हामी जनतालाई के भन्छौ भने यो व्यवस्थाबाट समस्याको समाधान हुँदैन यो भ्रष्टाचारै गर्ने व्यवस्था हो यो जनता मारै व्यवस्था हो हैन यो व्यवस्थाबाट हुँदैन र हामी वैज्ञानिक समाजवादको लागि आउनुस् भनेर हामी भन्छौ र यसमा भोट नहाल्नुस् पनि भन्छौ हामी चाहिँ यसको भन्नाफोर गर्छौ अब त्यस्ता जनपक्षीय र देशभक्त खालको त्यो प्रकारको विरोध अवरोध हिंसात्मक गतिविधि विप्लव समूहले नगरे पनि चुनावमा भाग नलिनुस् भन्ने खालको अभियान तपाईहरुले चलाउनु हुन्छ त्यो अभियान चलाउँछौ हामी ओके अब अन्त्यमा जाँदा जाँदै अब यो प्रश्न त्यति राजनीतिक प्रश्न त होइन हजुर एउटा कार्यक्रम हुँदैछ काठमाडौँमा अनि बलिउडका एकजना स्टारलाई ल्याएर ठुलो तामझाम अहिले चर्चा छ त्यसको विप्लव समूहले चाहिँ फेरि पनि त्यो कार्यक्रम चाहिँ गर्न दिँदैन ती आर्टिस्टलाई चाहिँ नेपाल ल्याउन दिँदैन अब नामै लिनुपर्दा बलिउड स्टार सलमान खानको कुरा छ भन्ने कुरा आइरहेछ के तपाईँहरूले पार्टीगत रूपमा यो निर्णय गर्नु भएको छ अहिले होइन हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ यस किसिमको त्यो महत्त्व छैन त्यसको होइन हाम्रो जनसांस्कृतिक महासङ्घले त्यसको विरोध पनि गरिसकेको छ किनभने कुनै चाहिँ बलिउडका स्टार हुन् या कलिउडका स्टार हुन् या हलिउडका हुन् होइन त्यो चाहिँ आफ्नो जाने आउने क्रम जारी हुन्छ तर सरकारले नै यत्रो खर्च गर्छ गरेर एउटा हिरो ल्याउन होइन 5 करोड खर्च गर्ने यो खालको स्थिति 5 करोड त यहाँ कुनै विकास नै तिनी आफै खर्च गरेर आउँछ नि भ्रमणमा आउने भएपछि किन हामीले त्यत्रो खर्च गर्नु पऱ्यो यहाँ चाहिँ यो त के यही हो दलाल मतलब यसको मतलब के हो नि तपाईँ कार्यक्रम हुन दिनुहुन्न त्यो त्यो प्रकारको निर्णय छ कि तपाईँको यो एउटा अनौपचारिक धारणा दिने भन्दा पनि हाम्रो विरोध रहन्छ त्यसमा त्यसमा चाहिँ हाम्रो सहमति हुँदैन होइन यस खालले चाहिँ मतलब जुन कार्यक्रम नहोस् भनेर अवरोध गर्ने केही तपाईँहरूको त्यस्तो प्लानिङ छ होइन त्यस्तो केही प्लानिङ छैन हामीले के भनेका छौँ भने यो राम्रो कुरा होइन यहाँको समय र विचारको लागि म एपी1 टेलिभिजनको लागि धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूले पनि हाम्रा विचारहरू जनतासम्म पस्कने मौका दिनुभयो त्यसकारण एपी1लाई पनि हार्दिक धन्यवाद तपाईँलाई पनि हार्दिक धन्यवाद दर्शकमित एपी टक टाइममा उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका सचिवालय सदस्य हेमन्त प्रकाश ओली सुदर्शन उहाँसँग हामीले समसामयिक राजनीतिक विषयवस्तु र उहाँहरूको पार्टीको विषयमा कुराकानी गऱ्यौँ यही कुराकानीसँगै एपी टक टाइमको समय आजको लागि सकिएको छ हामीलाई बिदा दिनुहोस् नमस्कार